फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, सदा चाहिँ म एउटा सानो सन्देश लिएर उपस्थित भएको छु। आज चाहिँ म यो हाम्रो देशमा नेपालमा उठान गरिने राजनीतिक विषयवस्तुहरू मध्येको एउटा विषय जातीय विभेदको बारेमा मलाई लाग्ने, मैले जानेको र अनुभव गरेको केही कुराहरू यहाँहरु समक्ष शेयर गर्न गइरहेको छु। हाम्रो देशमै मात्रै नभएर हामीले विश्वको इतिहास हेर्ने हो भने, मानव सभ्यताको इतिहासलाई हामीले निहाल्ने हो भने हामी मानिसहरू पनि जंगली अवस्थाबाट बिस्तारै बिस्तारै चाहिँ यो आधुनिक अवस्थामा आइपुगेको हामी पाउँछौं। विगतमा विभिन्न खालका समस्याहरू हाम्रा समाजमा, हाम्रा मानिसहरूको समुदायमा हुने गर्थे। हामी पनि एभोल्युसनको मानव तपाईको चाहिँ नि क्रम विकासको इतिहासलाई हेर्ने हो भने हामी पनि जंगली अवस्थाबाट नै अहिलेको यो एउटा सभ्य अवस्थामा आइपुगेको, नैतिक अवस्थामा आइपुगेको, सामाजिक अवस्थामा आइपुगेको हामी तथ्य भेट्टाउन सक्छौं। त्यसलाई नकार्ने ठाउँ छैन। त्यसो भएको हुनाले सुरुमा विभिन्न खालका तपाईको चाहिँ समस्याहरू थिए हैन। एक समूहले अर्को समूहलाई खेदिहाल्नु पर्ने, कुटिहाल्नु पर्ने, बन्दी बनाइहाल्नु पर्ने, कजाइहाल्नु पर्ने, यो खालको तपाईको चाहिँ जंगली अवस्थाबाट चाहिँ नि मानिस यहाँसम्म आइपुगेको हो भन्ने हामीले विभिन्न खालका ऐतिहासिक डकुमेन्ट्रीहरू, वृत्तचित्रहरूदेखि लिएर सभ्यताका इतिहासहरू पढेर बुझ्न सक्छौं। त्यसो हुँदाखेरि स्वभावैले हाम्रो देशमा पनि नस्लीय, जातीय, विभिन्न खालका धार्मिक, साम्प्रदायिक विभिन्न खालका विभेदहरू पक्कै पनि यो देशमा थिए। अझै पनि हामी यदाकदा त्यसलाई महसुस गर्न सक्छौं, देख्न सक्छौं। त्यो अभ्यास त अझै छ। तर पनि मलाई जहाँसम्म लाग्छ, अहिले जुन परिवेशमा म छु, जुन परिवेशमा चाहिँ नि म बसिरहेको छु, त्यो परिवेशमा सायद मैले अनुभव गर्न नसकेको होला। अहिलेको अवस्थामा मलाई जहाँसम्म लाग्छ, जातीय विभेदहरू यो देशमा छैनन्। यसलाई चाहिँ नि संवैधानिक एउटा व्यवस्था मार्फत, यसलाई चाहिँ कानुनी व्यवस्था मार्फत व्यवस्थापन गरिएको छ। र अहिले हामी भनेको चाहिँ नि एउटा व्यक्तिगत समस्याको रूपमा चाहिँ नि कोही कसैले विभेद गरेर, कोही कसैले चाहिँ नि तपाईको त्यो खालको एउटा जातीय भेदभावलाई चाहिँ अभ्यास गरिरहेको छ भने त्यो एउटा व्यक्तिगत रूपमा मात्रै भइरहेको छ। त्यसलाई हामीले जातिलाई नै र तपाईको समुदायलाई नै, समाजलाई नै मुच्नुपर्ने आवश्यकता छैन। त्यसरी हामीले चाहिँ नि त्यो गरिराख्नुपर्ने औचित्य छैन। कोही मान्छेले आफ्नो एउटा सामाजिक मान्यतागत, परम्परागत चिन्तनबाट चाहिँ नि प्रेरित भएर कोही कसैलाई विभेद गरिरहेको होला। तर त्यसलाई चाहिँ नि राजनीतिक हिसाब किताबले, कानुनी हिसाब किताबले दण्डनीय, तपाईको चाहिँ नि विभेद गर्दाखेरि दण्ड सजाय भोग्नुपर्ने बाध्यता कानुनले चाहिँ बनाइदिएको छ। र यसरी कानुनी राज्यमा हामी बसेको बेलामा यो जातीय विभेद धेरै भयो, यो चाहिँ नि नस्लीय विभेद धेरै भयो भनेर गीत गाइराख्नुपर्ने औचित्य म पिटिकै देख्दिनँ। धेरै कुराहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ नि हामीले एउटा मानवीय व्यक्तिगत प्रवृत्तिको रूपमा त्यसलाई चित्रण गरेर त्यही अनुसार चाहिँ नि दोष र गुणको आधारमा दोषीलाई कानुनको व्यवस्था अनुसारको चाहिँ नि दण्ड सजाय गराउनुपर्छ। चाहे त्यो मेरै जातका मान्छे हुन् या अन्य जातका मान्छे हुन्, त्यसलाई चाहिँ त्यसरी चाहिँ नि उसको गुण र दोषको आधारमा, असल कार्य गरेको र खराब कार्य गरेको आधारमा चाहिँ नि उसलाई पुरस्कृत र दण्डित गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। र यहाँहरु सम्पूर्णलाई पनि म यही खालको एउटा चिन्तनमा चाहिँ नि अगाडि बढ्न पनि आग्रह गर्न चाहन्छु। कोही कसैले जातलाई दोष्न मिल्दैन हैन। अब कुनै एक ठाउँको मान्छे अर्को ठाउँमा गएर चोर छ भने
एउटा व्यक्तिले चोर छ भने त्यो ठाउँको व्यक्ति, त्यो गाउँकै व्यक्ति चाहिँ सबै चोर हो भनेर त्यो तपाईँको चाहिँ अर्को ठाउँको मान्छेहरूले भनिहाल्न तथ्यसङ्गत र चाहिँ नि त्यो चाहिँ तपाईँको उचित नहोला, सायद न्यायसङ्गत नहोला, मलाई त्यो लाग्दछ। यो मेरो नितान्त व्यक्तिगत सोचाइ हो। मैले यो विचार अरूलाई लाद्न चाहिरहेको छुइनँ। तर यो शताब्दीमा आइसकेर हामीले जहिले जात र भातको कुराहरू गरिरहँदाखेरि हाम्रो जस्तो सानो मुलुकको राष्ट्रियतामाथि पनि प्रशस्तै आँच आएको म अनुभव गर्न सक्छु। राई जातिहरू लिम्बूसँग नमिल्ने, लिम्बू जाति मगरसँग नमिल्ने, मगर जाति अरूसँग नमिल्ने, के अरे क्षेत्री बाहुनसँग नमिल्ने, बाहुनभित्र पनि विभिन्न खालका चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँनिर सब कास्टहरू हुने, त्यो सब कास्टहरू बिचमा पनि नमिल्ने होइन। कसैले कसैलाई मधेसी भनिराख्ने, कसैले कसैलाई पहाडिया भनिराख्ने, कसैले कसैलाई मुस्लिम भनिराख्ने, कसैले कसैलाई चाहिँ नि हिन्दू र किराँत भनिराख्ने, यस्तो तरिकाले चाहिँ नि एकले अर्कालाई दोषारोपण गरेर पक्कै पनि हाम्रो देश खडा रहन सक्दैन। जसरी एउटा घर बन्नका लागि ढुङ्गाले मात्रै घर बन्न सक्दैन, माटो चाहिन्छ, रड चाहिन्छ होइन, इट्टा चाहिन्छ, काठ चाहिन्छ, विभिन्न खालका चाहिँ तपाईँको पदार्थहरू, तत्त्वहरू हामीले चाहिँ नि बनाएर एउटा घर खडा निर्माण गर्न सक्छौँ। त्यसरी नै हामी यी जति पनि जात जातिहरू आदिम कालदेखि बसेका छौँ, ती जात जातिहरू नेपालका तपाईँको चाहिँ नि त्यसरी नै एउटा घरका होइन हाउसको कम्पोनेन्टहरू जस्तो एउटा चाहिँ नि अभिन्न तत्त्व, अभिन्न पदार्थ र अभिन्न अङ्गको रूपमा हामी मिलेर बस्न सक्नुपर्छ, सिक्नुपर्छ। यहाँ एउटा जातिले अर्को जातिलाई दोषारोपण गरेर खैरो खनेर हुँदैन। जो पदमा बसेको छ त्यो पदमा बसेको व्यक्तिको त्यो व्यक्तिगत त्रुटिको रूपमा त्यसलाई हामीले चित्रण गर्नुपर्छ है। कुनै एउटा चाहिँ नि जातको मान्छे एउटा सार्वजनिक पद धारण गरेर उसले नराम्रो काम गर्छ भने त्यो जातको मान्छेले नराम्रो काम गर्दो रहेछ भनेर उसको सम्पूर्ण जातिलाई हामीले गाली गर्न र त्यही अनुसारको चाहिँ एउटा सामाजिक मान्यता हामीले विकसित गर्नु हुँदैन। र आफ्नो जातिले गल्ती गर्दाखेरि चाहिँ फेरि आफ्नो जातिको चाहिँ के अरे तपाईँको चाहिँ नि गल्ती लुकाउनु पर्छ भन्ने त्यो एउटा आग्रही पूर्वाग्रही तरिकाले पनि हामी बोल्न मिल्दैन, सोच्न मिल्दैन। म त सधैँ सत्य र न्यायको समानताको कुरा गर्ने मान्छे हुँ। त्यसो भएको कारणले सत्यको पक्षमा, न्यायको पक्षमा है र चाहिँ नि तपाईँको कुव्यवस्थाको पक्षमा, कुव्यवस्थाको चाहिँ विरुद्धमा, सुव्यवस्थाको पक्षमा, समानताको तपाईँको पक्षमा सधैँ बोलिरहनुपर्छ भन्ने मलाई त लाग्दछ। कुनै एउटा व्यक्तिको दोषलाई चाहिँ नै त्यसको जात विशेष लाई चाहिँ नै दोष्नु, त्यो एउटा व्यक्तिको कारणले जातिलाई दोष्नु, एउटा नागरिकको कारणले गर्दा त्यसको देशलाई दोष्नु होइन, यो चाहिँ नि एउटा सरासर गलत चलन हो। र यो जातीय तपाईँको चाहिँ नि कुराहरूलाई एउटा इस्यु बनाएर, राजनीतिक तपाईँको चाहिँ नि इस्यु बनाएर एक जातिले अर्को जातिलाई निषेध गर्ने, विरोध गर्ने, यो खालको तपाईँको चाहिँ नि कुराहरू, यो खालको अभिव्यक्ति, यो खालको विचारहरू हामीले चाहिँ नि सामाजिक सञ्जालमा सम्प्रेषण गरेर समाजलाई हामीले विग्रहतिर धकेलिरहेका छौँ। विग्रहतिर हामीले चाहिँ नि समाजमा कलहतिर, साम्प्रदायिक द्वन्द्वतिर चाहिँ नि हामीले समाजलाई लगिरहेका छौँ। त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि जातीय कुरा, यो के अरे नस्लीय कुरा, धार्मिक कुरालाई लिएर हाम्रो समाजको एउटा सहिष्णुता, हाम्रो समाजको एउटा मेलमिलाप र हाम्रो समाजको एउटा तपाईँको चाहिँ एकतामा खलल ल्याउने काम हामीले कदापि गर्नु हुँदैन। त्यो एउटा सचेत नेपालीले, देशभक्त नेपालीले र नेपालको अस्तित्व चाहने नेपालीले त्यो गर्ने कार्य हुँदै होइन। हाम्रो देशको अस्तित्व तब हामीले चाहिँ नि हाम्रो देशको भौगोलिक अखण्डता तब हामी जोगाउन सक्छौँ जब हामी सबै जात जाति, सबै भाषा तपाईँको चाहिँ नि बोल्ने हामी सबै 125वटा जात जाति मिलेर बस्न सक्छौँ। र त्यसमा फेरि मैले जे छ त्यो अवस्थालाई चाहिँ नै हामीले जस्तो हाम्रो देश छ त्यस्तै अवस्थालाई चाहिँ नि हामीले बचाएर राख्नुपर्छ भन्ने हो। अब यसमा जातको कुरा निकाल्दै, भातको कुरा निकाल्दै देशलाई नै विघटन गर्ने खालको कुराहरू हामीले गर्नु हुँदैन। त्यसो भन्दाखेरि कुनै एउटा जातिले अर्को जातिलाई शोषण गरिरहनु छ, दमन गरिरहन्छ भने त्यसलाई सहनुपर्छ भन्ने पनि होइन है। म सम्पूर्णलाई
जसले आरोप लगाइरहेका छन्, जो आरोपित छन् हैन, ती सम्पूर्णलाई म भन्न चाहन्छु, हामी सबै नेपालीलाई तपाईको चाहिँ नि दाजुभाइको तपाईको चाहिँ नि एउटा सम्बन्ध महसुस गरेर चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ। त्यो खालको चाहिँ नि हाम्रो अभिव्यक्ति, त्यो खालको हाम्रो सोच विचार व्यवहार हुनुपर्छ भन्ने मलाई लाग्दछ। हामी नेपालीहरू किन तपाईको चाहिँ नि पछि परिरहेका छौँ त भन्दाखेरि यसरी नै जातीय कारणहरूले गर्दाखेरि है, कसैले कसैलाई जातीय विभेद गरिदिने, कसैले कसैलाई जातीय त्यो दमन गरिदिने भन्ने कुराहरू जुन विगतमा प्रशस्त थिए, ती प्रशस्त तपाईको कमी कमजोरीलाई तपाईको चाहिँ नि नेपालको संविधान 2072ले उन्मूलन गरिदिएको छ। हामी तपाईको चाहिँ नि यस्तो एउटा देशमा छौँ जुन देशमा धार्मिक स्वतन्त्रता छ, धर्मनिरपेक्षता छ, गणतन्त्र छ, यसमा चाहिँ नि के अरे समावेशी समानुपातिक व्यवस्था छ, यसमा हरेक व्यक्तिले सम्मानका साथ जिउन पाउने अधिकार सुनिश्चित भएको अवस्था छ। यो अवस्थालाई चाहिँ नि हामीले नस्वीकारेर अझै यो भन्दा पनि चाहिँ नि आफ्नो मात्रै अग्राधिकार, आफ्नो मात्रै अधिकार, अरूको अधिकार हनन गर्नुपर्छ भन्ने खालको किसिमले कुनै पनि जाति, सम्प्रदाय, धर्म, कुनै पनि तपाईको चाहिँ नि समुदाय चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने मेरो बुझाइ हो। र हामी यसरी मिलेर बस्न सक्यौँ भने मात्रै हाम्रो देशको उन्नति हुन सक्छ। हाम्रो देशको यो खालको दुर्गति हुनको कारण धेरै त्यस्तै तपाईको चाहिँ नि आन्तरिक समस्याहरूको कारणले गर्दाखेरि हैन, हामी आफू तपाईको चाहिँ नेपालीहरू एकले अर्कालाई विभिन्न आरोप प्रत्यारोप लगाएर छिन्न भिन्न भएर बसिरहेकै कारणले गर्दाखेरि हामीले हाम्रो समाजमा भएका विकृति विसङ्गतिलाई पनि समाधान गर्न सकेनौँ, हटाउन सकेनौँ भने हामीले चाहिँ नि हामीलाई कुदृष्टि राख्ने बैरीहरू, देश बाहिरका शत्रुहरूको विरुद्धमा पनि हामीले सचेत भएर त्यो खालको चाहिँ नि हामीले कार्य गर्न सकेनौँ। र उन्नति र विकास, भौतिक विकासका कुराहरू, सभ्यताका कुराहरू हैन, सुसंस्कृत हाम्रो चालचलनका कुराहरूलाई पनि हामीले सुदृढ बनाउन सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी पछि परेका छौँ। र यहाँहरू सम्पूर्णलाई अब भन्नुपर्ने कुरा त प्रशस्तै छन्, तर अहिलेलाई चाहिँ म यति भन्न चाहन्छु कि अहिलेको हाम्रो समाजमा चाहिँ नि जातीय विभेदको गीत गाइरहनु पर्ने आवश्यकता छैन। यसलाई संविधानत कानुनत है निमिट्यान्न बनाइएको छ। त्यो अब केही समय लाग्न सक्छ त्यसलाई अभ्यास राम्ररी गराउन, तर त्यसैलाई गीत बनाएर चाहिँ नि समाजमा विग्रह र कलह ल्याइराख्नुपर्ने आवश्यकता छैन। त्यसैलाई चाहिँ नि नारा बनाएर घन्काइराख्नुपर्ने आवश्यकता, गीत बनाएर गाइराख्नुपर्ने आवश्यकता छैन। र त्यसलाई हामीले धेरै तपाईको चाहिँ नि चाहँदोभन्दा धेरै यहाँनिर चाहिँ उच्चारण गरेर राजनीति गरेर समाजमा कलह ल्याइराख्ने खालका चाहिँ नि मान्छेहरूलाई पनि हामीले देखिरहेका छौँ। र त्यस्ता व्यक्तिहरूले चाहिँ हाम्रो देशलाई टुक्रा टुक्रा बनाएर भारततिर अथवा कुनै अन्य देशतिर अथवा कुनै तेस्रो मुलुक होइन, अब चाइना र भारतको बिचमा हामी छौँ, अथवा त्योभन्दा पनि कुनै एउटा तेस्रो मुलुकको चाहिँ नि चलखेल गर्ने चाहिँ नि तपाईँको एउटा उपनिवेशको रूपमा स्थापित गर्न चाहेको हुन् भन्ने म चाहिँ नि आरोप पनि लाउन चाहन्छु। र यो भनेको चाहिँ एउटा मनस्थिति हो, अवस्थिति होइन है। मनस्थिति मनमा चाहिँ नि अब म त दलित, म त यो, म त त्यो भनेर मान्छेले सोचिरह्यो भने उसको त्यो मनैभित्रबाट ऊ तपाईँको दमित हुन्छ, मनैभित्रबाट ऊ के अरे अपहेलित र उत्पीडित हुन्छ। त्यसले गर्दाखेरि त्यो मनस्थिति, मनको स्थिति मात्रै हो होइन, अवस्थिति होइन, अवस्था त्यस्तो छैन। र अवस्थामा हामी सबै एक भएका छौँ। र कोही कसैले आफूलाई आफू के अरे अरू जातिभन्दा ठुलो सम्झन्छ भने त्यो भ्रम मात्रै हो। र त्यो खालको उसले व्यवहार गर्न खोज्छ भने उसलाई कानुनी दायरामा लिएर कानुनले उसलाई दण्डित गर्नेछ। र यिनै कुराहरू राख्दै र नेपालीहरू बिचको एउटा सद्भाव, नेपालीहरूको बिचको एउटा मेलमिलाप र चाहिँ एकता सधैँ बरकरार रहनुपर्छ। हाम्रो यो एकताको अवस्था अझै सुदृढ भएर हाम्रो राष्ट्रियता चाहिँ नि अझै सुदृढ हुनुपर्छ। र हामीले देशलाई चाहिँ नि उन्नति र प्रगतिको पथमा डोर्याउनु पर्दछ भन्ने आह्वानका साथ अहिले बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाली।